नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। आज हामी क्वाइट, प्रिटी, रादर, फ्युअली को मिनिङ के हो त भन्ने कुरा बुझ्छौँ र यसको सर्टेन एक्जाम्पलहरू गरेर अर्को भिडियोमा हामी यसको एक्सर्साइज पनि गर्छौँ है त। ओके, फर्स्टमा सुरु गऱ्यौँ क्वाइट र प्रिटीबाट। ओके, क्वाइट एन्ड प्रिटी। उयो प्रिटी भनेको राम्रो भनेको होइन है। ओके, क्वाइट र प्रिटी एउटा सिमिलर मिनिङ है, आर सिमिलर इन मिनिङ। मैले लेख्नै चाहेँ है, फेरि अहिले बिर्सिन्छ। आर सिमिलर इन मिनिङ। अब त्यो भनेको के हो त भन्दाखेरि अब अलिकति कन्फ्युजन छ, तर यो अलिकति अप्ठ्यारो जस्तो छ, तर बुझ्यो भने चाहिँ एकदमै बुझिन्छ है त। यसको मिनिङ के हुन्छ भन्दाखेरि लेस देन भेरी, जुन हामीले भेरीको प्रयोग गर्छौँ नि है, त्योभन्दा चाहिँ कम, तर मोर देन अ लिटल भन्दा चाहिँ अलिकति धेरै नै, तर भेरी भन्दा चाहिँ कम। जस्तै अब एक्जाम्पल जाउँ, एक्जाम्पलबाट गएपछि चाहिँ हामीलाई बुझिन्छ भन्ने चाहिँ मेरो विश्वास छ है। ओके, म बुझाउने तपाईँलाई प्रयास गर्छु। ओके, आइएम सरप्राइज्ड you haven't heard of her. I'm surprised you haven't heard of her. She's quite famous. अथवा she is pretty famous. ठिक छ, हो। यसको मिनिङ के हो त भन्ने कुरामा जाउँ। अब सी इज क्वाइट फेमस अथवा सी इज प्रिटी फेमस भनेको सी इज होइन, लेस देन होइन, भेरी फेमस होइन, बुझ्नुहोस् त, भेरी फेमस एकदमै फेमस होइन, तर के हो त, एकदमै फेमस भन्दा अलिकति कम। ठिक छ, लेस देन भेरी फेमस, तर मोर देन अ लिटल फेमस। थोरै फेमस पनि होइन, एकदमै धेरै फेमस पनि होइन, ठिक्कको। बुझ्नुभयो है। सी इज क्वाइट फेमस, सी इज प्रिटी फेमस, एकदमै सारा संसारले चिन्ने पनि होइन, र कोहीले मात्रै चिन्ने पनि होइन, ठिक्कको मान्छेले होइन, एभरेजमा प्राय सबैले चिन्ने भनेपछि लेस देन भेरी फेमस बट मोर देन अ लिटल फेमस। यस्तै गरी अर्को एउटा म इक्जाम्पल पनि गर्छु है, बुझ्नु पर्यो नि त। सीता lives quite near अथवा near me गरौँ, अनि प्रिटीको चाहिँ पछाडि लेखौँ न त। ओके, सीता lives quite near me, so we see each other pretty often. ल हेर्नुहोस् त, फर्स्टमा यो माथिको क्वाइटको कुरा गरौँ। सीता लिभ्स क्वाइट नियर मी भनेको मेरो नजिकै बस्छ भनेको मेरो छिमेकी होइन, यहाँनिरबाट बोलायो भने सीताले सुन्ने पनि होइन, र धेरै टाढा पनि होइन, ठिक्क टाढा, 2-3 घर पर होला, 4-5 घर पर होला, धेरै नजिक होइन, घर साथसँगै पनि होइन, र एकदम टाढा पनि होइन, ठिक्कको 4-5 घर पर होला। एना लिभ्स क्वाइट नियर मी, सो वी सी इच अदर प्रिटी अफन भनेको सधैँ भेटिरहने पनि होइन, कहिलेकाहीँ भेटिरहने पनि होइन, हप्तामा 4-5 दिन भेटिरहने। बुझ्नुभयो, 4 दिन मानौँ न, हो। यो चाहिँ एभरेजको होइन, एभरेज जस्तै भनेर बुझौँ। सो वी सी इच अदर प्रिटी अफन है। र यो प्रिटी चाहिँ छ नि, यो जुन, यो चाहिँ अलिकति इन्फर्मल वर्ड हो, इज एन इन्फर्मल वर्ड। अनि यो चाहिँ हामीले प्राय केमा युज गरिन्छ, स्पोकन इङ्ग्लिसमा युज गरिन्छ। एन्ड इज युज्ड मेनली इन स्पोकन इङ्ग्लिस। ठिक छ, यो चाहिँ इन्फर्मल वर्ड हो, र यो चाहिँ बढी स्पोकन इङ्ग्लिसमा प्रयोग गरिन्छ है। अब नेक्स्ट रुल हेरौँ एउटा। क्वाइट गोज बिफोर अ अथवा एन। जस्तै एक्जाम्पल, वी लिभ इन quite
an old house. We live in quite an old house. ठिक छ यसमा we live in a quite old house हुँदैन we live in quite an old house. अब एउटा थोरै कम्पेरिजन जस्तो हेरौँ है त थोरै म दुईटा एक्जाम्पल लेख्छु अब त्यो त्यस्तो कम्पेरिजन पनि हैन तपाईलाई थोरै बुझ्नको लागि Sarah has quite a good job. Sarah has quite a good job. अब यसलाई pretty को युज गरौँ Sarah has a pretty good job. हेर्नुस् त quite पछाडी आयो अथवा तर pretty अगाडि आयो है यो चाहिँ थोरै तपाईलाई बुझ्नको लागि मात्र एकछिन मैले फेरि पढ्न चाहे Sarah has quite a good job. Sarah has a pretty good job. है अब क्वाइट मा युज हुने कुनै केही रुल नै भनौँ न केही शब्दहरू हैन क्वाइट सँग आउने शब्दहरू we can use quite हैन तलको फलोइङ मा तर नट प्रिटी है यसमा चाहिँ प्रिटी युज हुँदैन मैले तल लेख्ने रुलमा तर क्वाइट युज हुन्छ जस्तै अब माथि एउटा मैले लेखिसके क्वाइट प्लस अ अथवा एन प्लस नाउन ठिक छ विथआउट एन एडजेक्टिभ है एक्जाम्पल हेरौँ I didn't expect to see them. I didn't expect to see them. It was quite a surprise. It was quite a surprise. हामीले यसमा without an adjective है तपाईले it was quite a big surprise हो नि त यसको चाहिँ इक्वल्स भनेको तर तपाईले it was quite a surprise भनेको यो चाहिँ ठुलै भयो तर अब क्वाइट को मिनिङ अब माथि हामीले भनिसक्यौं नट भेरी बिग र नट हैन मोर देन चाहिँ बिग तर लेस देन भेरी बिग है यो चाहिँ तपाईले थोरै चाहिँ बुझ्नु पर्यो अब क्वाइट अर्को केसँग आउँछ त अलट क्वाइट प्लस क्वाइट अ लट अफ अथवा क्वाइट अ लट example there were quite a lot of guests at the wedding wedding है यस्तै गरी अर्को एउटा थोरै रुल छ क्वाइट प्लस वर्ब स्पेशली कुन कुन वर्ब त भन्दाखेरि especially like and enjoy. I quite enjoy भनेर हामीले भन्ने गर्छौं अब यसमा चाहिँ प्रिटी युज हुँदैन क्वाइट मात्रै I quite like tennis. I quite enjoy swimming भन्न पनि सकिन्छ but it is not my favorite sport. I quite like tennis, but it is not my favorite sport. अब हामीले क्वाइट र प्रिटी को त अहिलेसम्म कुरा गर्यौं अब हाम्रो टपिक छ फेरि रादर र के छ रादर र फियरली हैन अब हामीले क्वाइट र प्रिटी को चाहिँ कुरा गर्ने अनि रादर र फियरली को चाहिँ कुरा नगर्ने भनेर तपाईहरुले भन्नुहुन्छ तर हामी त्यस्तो गर्दैन हामी सबैलाई इक्वली डिस्कसन गर्छौं ओके अब रादर को कुरा आउँछ है रादर भनेको सिमिलर टु क्वाइट एन्ड प्रिटी हो तर हामीले यसको चाहिँ प्रयोग युजुअली नेगेटिभ आइडिया को लागि गर्छौं है रादर इज सिमिलर टु क्वाइट एन्ड प्रिटी र we often use rather for negative ideas है things we think are not good भन्दाखेरि चाहिँ हामीले rather को प्रयोग गर्छौं नेगेटिभ को लागि for things we think are not good है rather भनेको similar to quite and pretty तर mostly used in negative ideas
for things we think that are not good. Just like example हेरौँ न है, the weather isn't so good. The weather isn't so good. It's rather cloudy. It's rather cloudy. Hey, it's rather cloudy. Paul is rather shy. Paul is rather shy. He doesn't talk very much. Talk very much. है यहाँनिर Paul is quite shy पनि मिल्छ नि त हैन हो. So Paul is rather shy. Things we think that are not good मा rather प्रयोग गर्न सक्छ. र माथि पनि हेर्नुस् त, it's rather cloudy, it's quite cloudy है. quite पनि पोसिबल हुन्छ यो माथिको एक्जाम्पलहरुमा के त. quite is also possible है यो माथिको कुरा. अब हामीले rather नेगेटिभलाई मात्रै गर्दैनौं, पोजिटिभलाई पनि गर्छौं. माथि हामीले often लेखेको छौं नि त हैन, यहाँनिर हेर्नुस् त, we often use rather भनेर भनेको छौं. सधैँ त गर्ने हैन, often भनेपछि है. र हामीले पोजिटिभमा गर्नु पर्यो भनेदेखि के गर्छौं त भन्दाखेरि, when we use rather for positive ideas like good अथवा nice है, good अथवा nice etc. It means unusually or surprisingly. हामीले rather good अथवा rather nice हो यस्तो प्रयोग गर्यो भने हामीले के बुझ्छौं त, unusually अथवा surprisingly भनेर बुझ्छौं, or surprisingly भनेर बुझ्छौं है. अब एक्जाम्पलबाटै जाउँ. अब कुन कलर युज गरौँ भन्दाखेरि येलो कलर युज गरौँ. ओके, these oranges are rather good. हेर्नुस् त, the oranges are rather good. Where did you get them? Where did you get them? भनेर भनेको छ. अब हेर्दाखेरि त राम्रो जस्तो लागेको थिएन, तर राम्रो रहेछ भनेपछि त्यहाँ त सरप्राइज भयो नि त, त्यहाँ त अनयुजुअल कुरा भयो नि त. हो, these oranges are rather good. यो त पोजिटिभ आइडियालाई नै प्रेजेन्ट गर्न भनेको हो नि त, राम्रो कुरा त हो. अनि where did you get them, कहाँबाट लियो, हेर्दाखेरि त राम्रो छैन, त्यही पनि हैन सरप्राइजिङली राम्रो रहेछ हैन. तपाईले एक्सपेक्ट गर्नु भएको थिएन त्यो राम्रो हुन्छ भनेर, तर सरप्राइजिङली अर अनयुजुअली त्यो राम्रो भयो, त्यो नाइस भयो. These oranges are rather good. Where did you get them भन्ने कुरा छ है. ओके, अब फेयरलीको कुरा आउँ है. फेयरली, फेरी, ल परि जस्तै छ फेयरलीको कुरा पनि. ओके, फेयरली भनेको के हो त भनेर भन्दाखेरि म कसरी भनौँ. ओके, यसरी भन्छु म. फेयरली इज weaker than quite. हामीले माथि जुन पर्यो rather र pretty भन्दा चाहिँ weak छ है भन्ने कुरा छ. र हामीले if something is fairly good भनेर भन्यौ भने त्यो चाहिँ राम्रो छैन, it is not very good र it could be better भनेर बुझिन्छ के त. हामीले if something is fairly good भनेर भन्यो भनेदेखि it is not very good, त्यो एकदमै राम्रो छैन, it is not very good, र it could be better भनेर बुझिन्छ है. it could be better, राम्रो हुन सक्थ्यो, it could be better. लाइक एक्जाम्पल हेरौँ. my room is fairly big, but I would prefer a bigger one.
हेर्नुहोस् त माई रुम इज फेयरली बिग ठुलो त छ तर त्यो पर्याप्त छैन त्यो इट इज नट भेरी बिग र मलाई त्योभन्दा अझै ठुलो प्रिफर छ होइन हो भनेको माई रुम इज फेयरली बिग इट इज नट भेरी बिग तर ठुलो छ होइन नर्मल्ली हेर्दाखेरि ठुलो छ तर त्यो मेरो लागि ठुलो छैन ठुलो भइदिएको भए हुन्थ्यो भन्ने कुरामा तपाईँले फेयरलीको प्रयोग गर्नुभयो र यो विकर देन क्वाइट र्यादर र प्रिटी अर्को एउटा एक्जाम्पल पनि हेरौँ वी सी each other fairly often but not as often as we used to हेर्नुहोस् त we see each other fairly often भनेको छ हामीले often भनेको प्राय हैन प्राय नै भनौँ न हामीले के त we see each other fairly often भनेको it is not enough क्या हामीले enough पुग्ने गरी भेट्दैनौँ it is not very often हैन तर it could be better but not as often as we used to do र यो weaker than quite rather र pretty है ल तपाईले यति बुझ्नु भयो भनेदेखि हामीलाई यसको एक्सरसाइज गर्न धेरै सजिलो हुन्छ अब थोरै क्वाइटको कुरा गरौँ हामी है अब माथि कुरा गरेको थियौं क्वाइट र प्रिटी भनेको चाहिँ सिमिलर हो जसको मिनिङ चाहिँ के छ त भन्नुस् लेस देन भेरी र मोर देन अ लिटल भनेर छ भनेर कुरा गरेको थियौं अब चाहिँ क्वाइट भनेको अलिकति छुट्टै मिनिङ पनि छ है क्वाइटको भनेर म कुरा गर्छु र त्यो छुट्टै मिनिङ के हो त भन्दाखेरि क्वाइट also means लेखौँ न क्वाइट also means completely क्वाइट also means completely जस्तै एक्जाम्पल हेरौँ त आर यु स्योर भनेर एले सोध्यो बीले रिप्लाई दियो यस क्वाइट स्योर भनेर भन्यो हो यो यस क्वाइट स्योर भनेको के हो त यस कम्प्लिटली स्योर भनेको ठिक छ यस कम्प्लिटली स्योर भनेको यस क्वाइट स्योर भनेको यस कम्प्लिटली स्योर भनेको ठिक छ ल अब क्वाइट भनेको कम्प्लिटली भनेर भयो यो चाहिँ र अरू नम्बर अफ एड्जेक्टिभ्सहरुसँग आउँछ है र थोरै म त्यो एड्जेक्टिभ्सको चाहिँ लिस्ट गर्न चाहे है म यहाँ लेख्छु अब क्वाइटको त कम्प्लिटली भनेको त मिनिङ बुझ्नु भयो र यो चाहिँ नम्बर अफ एड्जेक्टिभहरुसँग आउँछ जस्तै श्योर क्वाइट राइट ट्रू क्लियर डिफरेंट incredible similarly amazing certain wrong safe obvious unnecessary extraordinary र impossible भन्ने कुरा छ है त क्वाइट मिन्स कम्प्लिटली विथ अ नम्बर अफ एड्जेक्टिभ स्पेसली यिनीहरू एड्जेक्टिभ जस्तै इक्जाम्पल हेरौँ हैन यत्रो त लेखिहाल्यो इक्जाम्पल लेख्नलाई त हाम्रो समस्या भएन नि ल सी वाज क्वाइट डिफरेंट फ्रम व्हाट आई एक्सपेक्टेड ल यो चाहिँ ठ्याक्कै म एउटा रमाइलो इक्जाम्पल दिन्छु हैन तपाईले चाहिँ इफ यु आर अ गर्ल यु तपाईले चाहिँ कुनै केटासँग कुरा गर्नुभयो फेसबुकमा इफ यु आर अ बोय तपाईले कुनै केटीसँग कुरा गर्नुभयो फेसबुकमा देखेको छैन हैन कुरा गर्नुभयो कुरा गर्दा यु बिकेम फ्रेन्ड्स अनि तपाईले भेट्ने कुरा गर्नुभयो हैन अब केटा भएको भए अब तपाईले चाहिँ उसलाई चाहिँ जस्तो होला भनेर सम्झिनु भएको थियो एक्सपेक्ट गर्नु भएको थियो त्यो भन्दा चाहिँ डिफरेंट पाउनु भयो हैन अब तपाईले के भन्नुहुन्छ त सी वाज क्वाइट डिफरेंट from what I expected. She was completely different. हैन She was completely different from what I expected. अथवा
फिमेलले कसैले मेललाई भेट्नु भएको भए ही वाज क्वाइट डिफ्रेन्ट फ्रम वाट आई एक्सपेक्टेड हो यो चाहिँ कम्प्लिटली डिफ्रेन्टको कुरा छ नि त ठिक छ हो यसरी पनि बुझ्न सकियो है त यसमा चाहिँ क्वाइट भनेको कम्प्लिटलीको कुरा हो यस्तै गरी एभ्रिथिङ दे सेड was quite true. Everything they said was quite true. भनेको everything they said was completely true. Everything they said was completely true. ठिक छ हो यसरी युज गर्न सक्यो अब we can also use quite in the sense of completely with the meaning of completely with some verbs है quite verbs सँग पनि आउँछ है with some verbs यसको मिनिङ चाहिँ कम्प्लिटली नै लिएर माथिको जस्तो हामीले फर्स्टमा कुरा गरेको त अर्कै थियो हैन यसको मिनिङ ओके एउटा एक्जाम्पल हेरौँ I quite agree with you हैन I quite agree with you भनेको I completely agree with you भनेको छ अब क्वाइटको अब ठ्याक्कै नेगेटिभ गर्दाखेरि नट क्वाइट हैन अब भन्नै पर्दैन नट क्वाइट भनेको नट कम्प्लिटली ओके एक्जाम्पल हेरौँ आर यु रेडी एट भनेर सोध्यो यसले आर यु रेडी एट भनेर सोध्यो तपाईँले भन्नुभयो नट क्वाइट भनेर भन्नुभयो भनेको नट कम्प्लिटली भनेर भनेको अब थोरै कुरा हेरौँ है त थोरै लास्ट थोरै एउटा कुरा हेरौँ अनि त हामी यसको एक्सर्साइजतिर जान्छौँ द स्टोरी इज क्वाइट इन्ट्रेस्टिङ द स्टोरी इज क्वाइट इन्ट्रेस्टिङ द स्टोरी इज क्वाइट ट्रु ल अब फर्स्टको मिनिङ हेर्नुहोस् त द स्टोरी इज क्वाइट इन्ट्रेस्टिङ भनेको छ के भनेको त थाहा छ ल यो चाहिँ फर्स्टको हामीले जुन क्वाइट पढेको थियौँ लेस देन भेरी र मोर देन अ लिटिल भनेको हो ठिक छ लेस देन भेरी इन्ट्रेस्टिङ र मोर देन अ लिटिल इन्ट्रेस्टिङ भनेर भनेको छ द स्टोरी इज क्वाइट इन्ट्रेस्टिङ तर तल हेर्नुहोस् त द स्टोरी इज क्वाइट ट्रु द स्टोरी इज क्वाइट ट्रु भनेको यो चाहिँ कम्प्लिटली ट्रु भनेर भनेको द स्टोरी इज कम्प्लिटली ट्रु भनेर भनेको यो चाहिँ है यो चाहिँ थोरै तपाईँले बुझ्नु पर्यो र अब यसको लागि चाहिँ माथि मैले यो जुन लेखेँ नि यहाँनिर हेर्नुहोस् त यो एड्जेक्टिभहरू लेखेँ यो चाहिँ ठ्याक्क थोरै सरर सम्झिनु पर्यो है त अनि तपाईँलाई चाहिँ कुनले चाहिँ कम्प्लिटली भनेको कुनले चाहिँ लेस देन भेरी र मोर देन लिटिल भनेको हो भन्ने कुरा थाहा हुन्छ र सानो सानो थोरै थोरै कुराहरू छ र कम्पेरिजन हामीले गऱ्यौँ त्यति बुझेपछि चाहिँ यसमा क्वाइट प्रिटी रादर र फेरीमा समस्या नहोला भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु र यसको एक्सर्साइजको भिडियो पनि हेर्नुहोला र त्यहाँ चाहिँ तपाईँले यसको इम्प्लिमेन्टेसन अहिले पढेको रुलको इम्प्लिमेन्टेसन ठ्याक्कै त्यहाँ भेट्नुहुन्छ त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ सी यू अन नेक्स्ट भिडियो किप लर्निङ किप सपोर्टिङ गुड बाई जय चन्द्र सूर्य पिस